पहिलो तिमोथी 6 अध्यायको 6 देखि 10 पदहरू। अनि यहाँ यो खण्डबाट चाहिँ हामीले दुईटा कुरा देख्छौँ विशेष गरी। अनि त्यही दुईटा कुरा नै हाम्रो विषय हुनेछ। एउटा चाहिँ हामी 6 देखि 8 पदमा सन्तुष्टतासितको भक्ति देख्छौँ। अनि 9 र 10 पदमा चाहिँ लोभबाटको विनाश, विशेष गरी पैसाको लोभबाट हुने विनाशहरू। अनि त्यसैले हामी यही दुईटा खण्डमा यो हेर्नेछौँ। पहिला यो पहिलो तिमोथी 6 को 6 देखि 10 हामी पढौँ। अनि हाम्रो सन्दर्भलाई बुझ्नको लागि चाहिँ हामी 3 पददेखि नै पढ्नेछौँ। 3 देखि 10 पद। पहिला तिमोथी 6 को 3 देखि 10। अनि आफ्नो बाइबलमा ध्यान दिएर हेर्नुहोला। यस्तो लेखिएको छ, यदि कसैले अर्कै शिक्षा दिन्छ भने र खाँटी वचनहरू अर्थात् हाम्रा प्रभु येशू ख्रीष्टका वचनहरू र भक्ति अनुसारको शिक्षा स्वीकार गर्दैन भने केही पनि नजानिकन त्यो घमण्डी भएको छ, तर त्यसलाई प्रश्नहरू गर्ने र शब्दहरूको विषयमा तर्क वितर्क गर्ने रोग लागेको छ, जसबाट डाहा, झगडा, दुर्वचनहरू, खराब शङ्काहरू र व्यर्थका रगडा झगडाहरू ती मानिसहरूमा उत्पन्न हुन्छन्, जसका मनहरू भ्रष्ट भएका छन्, जो सत्यदेखि रहित भएका छन्। र अब यहाँ विशेष हामीले बुझ्नु पर्यो, ध्यान दिनु पर्यो, भक्ति चाहिँ लाभ हुने बाटो हो भनी सम्झन्छन्। यस्ताहरूबाट तिमी अलग बस। 6 पद। तर सन्तुष्टतासितको भक्ति नै ठुलो लाभ हो, किनकि हामीले यस संसारमा केही पनि ल्याएनौँ, अनि यो निश्चित छ हामी केही लैजान सक्दैनौँ। तर खानेकुरा र वस्त्र छन् भने हामी त्यसैमा सन्तुष्ट हौँ। तर जो धनी हुन चाहन्छन् तिनीहरू परीक्षा र पास हो, अनि धेरै मूर्ख र हानिकारक अभिलाषहरूमा फस्छन्, जसले मानिसहरूलाई बर्बादी र विनाशभित्र डुबाउँछन्। किनकि रुपियाँ पैसाको प्रेम चाहिँ सबै खराबीको जरा हो, जुन कुराको लोभ गर्दा कतिजना विश्वासबाट भड्किएका छन् र आफैलाई अनेकौँ पीडाहरूले छेड पारेका छन्। हुन्छ, पहिलो तिमोथी अति नै महत्त्वपूर्ण पुस्तक हो भन्ने हामी देख्दैछौँ। विशेष गरेर सेवकहरूको निम्ति, प्रभुको कामको निम्ति बोझ भएकाहरूका निम्ति, मण्डली कसरी चल्नुपर्छ त्यो कुरा हामीलाई पहिलो तिमोथीको पुस्तकमा सिकाइएको छ। अनि यो बाहेक प्रभुका जन, परमेश्वरका जन, एउटा सेवक को लागि भनेर लेखिएको चाहिँ अरू 2 पुस्तकहरू छ, दोस्रो तिमोथी र तीतस। अनि त्यो पनि प्रभुको इच्छामा हामी हेर्नेछौँ। पहिलो तिमोथीको लगभग हामी अन्तमा आइपुगेका छौँ। अनि यहाँसम्म पावलले थुप्रै कुराहरू, अर्तीहरू, आज्ञाहरू दिएका छन्। अनि अब यहाँ चाहिँ रुपियाँ पैसाको विषयमा पावलले बताइरहेछन्। गएको क्लासमा चाहिँ हामीले 3 देखि 5 पदहरू हेऱ्यौँ। त्यहाँ चाहिँ झुटा शिक्षकहरूको चरित्रहरूको बारेमा पावलले एकचोटि फेरि अन्तिम पटक यो पुस्तकमा उल्लेख गर्छन्। अनि उनीहरूको मुख्य चरित्र भनेको चाहिँ पैसाको लोभ हो। अनि झुटा शिक्षकहरूको मूल चरित्रहरूमध्ये एउटा यो पर्छ, पैसाप्रति उनीहरूको मनोभाव कस्तो छ, अनि पैसालाई कसरी हेर्छन्, सेवकाईलाई कसरी हेर्छन्, त्यो चाहिँ मुख्य उनीहरूको चरित्रहरूमध्ये पर्छ। किनभने पावलले मात्र होइन, तर पत्रुसले पनि उनीहरूको विषयमा यो कुराको चर्चा गरेका छन्। दोस्रो पत्रुसमा एकचोटि हामी हेरौँ त। दोस्रो पत्रुस 2 अध्यायमा पल्टाउनुहोस् कृपया। दोस्रो पत्रुस 2 अध्यायमा पनि पत्रुसले झुटा शिक्षकहरूकै बारेमा चेतावनी दिइरहेका छन्। अनि उनीहरूको चरित्रहरूको कुरा गर्छन् पत्रुसले। अनि विशेष गरी यहाँ 4वटा उनीहरूको चरित्रको कुरा गरिएको छ। अनि एउटा चरित्रलाई चाहिँ दोहोऱ्याइएको छ है। के हो त्यो? दोस्रो पत्रुस 2 अध्याय
यहाँ चाहिँ 3 पदमा भनेको छ अनि लोभको कारणले है 2 अध्यायको 1 पदमा चाहिँ के भनेको छ भने जसरी पहिला झुटा भविष्यवक्ताहरू हुन्थे त्यसरी नै झुटा शिक्षकहरू हुनेछन् अनि झुटा शिक्षाभित्र हुनेछन् भनेर 1 पदमा बताउँछन्। अनि अब 3 पददेखि उनीहरूको चरित्र कस्तो हुन्छ भनेर अब निकाल्न थाल्छ पत्रुसले। 3 पदमा भन्छन् अनि लोभको कारणले बनावटी कुराद्वारा तिमीहरूबाट फाइदा उठाउँछन्। तिनीहरूको अघिबाट के न्याय लबटिलो गर्दैन, तिनीहरूको विनाश निधाउँदैन। त्यसैले खास यो बनावटी कुरा गर्नुको उद्देश्य चाहिँ के हो भने फाइदा उठाउनु। अनि यो बनावटी कुराको जरा चाहिँ के हो भने लोभ, पैसाको लोभ। अनि साथै यो बाहेक अरू चरित्रहरू पनि बताइरहेछन् पत्रुसले। 2 पदमा हामीले हेऱ्यौँ भने यहाँ थप 2टा चरित्रको कुरा गरेको छ। 10 पदमा माफ गर्नुहोस्, 10 पदमा थप 2टा चरित्रको कुरा गरेको छ यहाँ भनेको छ। तर विशेष गरी तिनीहरूलाई जो अशुद्ध तुल्याउने अभिलाषामा शरीरको पछि हिँड्छन्। त्यसैले अर्को चरित्र कस्तो हुन्छ भने अभिलाषी हुन्छन् उनीहरू, अशुद्ध खालको अभिलाषी। साथै र प्रभुतालाई तुच्छ ठान्छन् भनेको आफूभन्दा जो आदर गर्नुपर्ने व्यक्ति हो, अधिकारीहरू छन्, उनीहरूलाई तुच्छ ठान्न सिकाउँछन् है। अनि अर्को चाहिँ चौथो चाहिँ 14 पदमा छ यहाँ भनेको छ जसका आँखाहरू बेविचारले भरिभरा हुन्छन्। उनीहरूको चरित्र यस्तै हुन्छ, उनीहरूको आँखाहरू बेविचारले भरिएको हुन्छ, पाप नगरी रहन सक्दैनन्। अनि फेरि यो पहिलो चरित्रलाई दोहोऱ्याएको छ यहाँ, तिनीहरू अस्थिर प्राणलाई फसाउँछन्, तिनीहरूको हृदय लोभी व्यवहारमा अभ्यस्त भएको हुन्छ। त्यसैले उनीहरूको एउटा मूल चरित्रहरूमध्ये यहाँ लोभी व्यवहार अनि यो दोहोऱ्याएको छ। 2 चोटि यो व्यवहारको कुरा गरेछन् पत्रुसले। त्यसैले झुटा शिक्षकहरूको चरित्रहरूको बयान गर्दाखेरि एउटा मुख्य कुरा चाहिँ उनीहरूको आर्थिक लाभ, पैसाको लोभ रहेछ भने हामी देख्यौँ। 5 पदमा पनि पावलले यहाँ फर्कियौँ त पहिलो तिमोथी 6मा 5 पदमा पावलले त्यही कुरा गरेछ। यहाँ भनेको छ अन्तिममा उनीहरूको कारण चाहिँ के हो भने भक्ति चाहिँ भनेको भक्तिको भेष धारण गरेको उनीहरूले, खास साँचो भक्ति त होइन तर भक्ति गरेको देखा पर्नु चाहिँ लाभ हुने बाटो हो भनी सम्झन्छन्। लाभ उनीहरूलाई पैसाको लोभ छ। अनि त्यसैले पावलले झुटा शिक्षकहरूको बारेमा उनीहरूले चाहिँ भक्तिलाई अथवा भक्ति चाहिँ लाभ हुने बाटो भनी सम्झन्छन् भनेर बताएका थिए यहाँ 5 पदमा। भनेको उनीहरू भक्तिको भेष धारण गरेर आर्थिक लाभ उठाउन खोज्न है, प्रभुको सेवा गरेको छु भनेर अनेकौँ चर्चहरूबाट अनि मानिसहरूबाट उनीहरूले चाहिँ रकम उठाउँछन् अनि प्रभुको सेवा गर्छु भन्दै त्यसबाट आर्थिक फाइदा निकाल्छन्। झुटा शिक्षकहरू चरित्र नै हो, उनीहरूको सेवाकाईको उद्देश्य नै त्यही हो, फाइदा उठाउनु, आर्थिक फाइदा, आत्मिक फाइदा होइन, आर्थिक फाइदा, त्यो पनि अरूको होइन, आफ्नै है। उनीहरू चाहिँ सेवाकाईबाट प्रभुको निम्ति म के गर्न सक्छु भन्दा पनि यसबाट मैले के पाउन सक्छु भनेर सोच्ने गर्छन्। अनि यसो पढ्दाखेरि पावलले यी कुराहरू त हाम्रै दिनहरूमा हिजोअस्ति मात्रै लेखेको जस्तो हामी जस्तै देखिन्छ। किनभने अहिले झन् वर्तमान समयमा यस्ता मानिसहरू छ्यापछ्यापी छ, जहीँ तहीँ छ है। अनि अब 5 पदमा पावलले बताएको यही कुरा नै भनेको भक्ति चाहिँ लाभ हुने बाटो हो भन्ने कुरालाई नै जोडेर 6 पददेखि 10 पदको विषयमा अब प्रवेश गरिरहेका छन् पावलले। किनभने 6 पदको सबभन्दा पहिलो शब्द हो तर। त्यसैले तुलना गरिरहेछ है, भक्तिहीन मानिसहरू, झुटा शिक्षकहरू र साँचो शिक्षकहरू। अनि तिमोथी यस्तो हुनुपर्छ है। त्यसैले तर भन्ने शब्दले यहाँ तुलना गरिरहेको छ। अनि त्यसैले 6 देखि 10 पदमा भएको तर्कहरू जे छ, आज्ञाहरू जे छ वा तर्कहरू जे छ, यो चाहिँ 5 पदमा भएको यो भक्ति चाहिँ लाभ हुने बाटो हो भनी सम्झन्छन् भन्ने कुरामा आधारित रहेर अब यसरी जोडिएको छ। अनि 6 देखि 10 पदमा चाहिँ पावलले भक्तिद्वारा पाइने लाभ जे छ त्यो लाभलाई चाहिँ लोभद्वारा हुने विनाशसित तुलना गरिरहेका छन् है। त्यसैले 6 देखि 8 पद चाहिँ भक्ति, सन्तुष्ट सत्यको भक्तिको लाभको कुरा गरेछ भने 9 देखि 10, 9 र 10 पद चाहिँ लोभबाट हुने विनाश, लोभको विनाश। अनि यहाँ के देख्छ भने झुटा शिक्षकहरूले भक्तिलाई लाभ हुने बाटो सम्झन्छन्। अनि त्यो लाभ चाहिँ आर्थिक लाभ हो,
पावलले भन्छन् वास्तवमा एक हिसाबले भन्ने हो भने भक्ति चाहिँ लाभ हुने बाटो हो भन्ने कुरा पुरै असत्य होइन। यदि त्यो आत्मिक लाभ हो भने चाहिँ भक्ति ठुलो लाभ हुन्छ वास्तवमै, आर्थिक लाभ होइन, आत्मिक लाभको निम्ति। अनि त्यो भक्ति चाहिँ सन्तुष्टतासित हुनुपर्छ भनेर सिकेका छन्। त्यसैले हामी यहाँ पहिलो कुरा हामी हेर्नेछौँ 6 देखि 8 मा सन्तुष्टतासितको भक्ति। अनि यहाँ हामी 3टा कुरा हेर्नेछौँ जुन वास्तवमा तपाईँहरूमध्ये धेरैले अस्तिको होमवर्कमा यसको रूपरेखा बनाउँदा यहाँ भएको विभाजनहरू राम्रोसँग देख्नुभयो। अनि अलिक फरक थियो, विविध खालको थियो, त्यसैले मैले केही चुनिएकाहरू चाहिँ छानेर तपाईँहरूलाई पठाएँ, अनि त्यो तपाईँले हेर्नुभयो होला। अनि मेरो पनि त्यस्तै छ है यहाँ। त्यसैले पहिलो कुरा हामी हेरौँ, सन्तुष्टतासितको भक्तिको कुरा गरेछ। अनि यसको बारेमा चाहिँ 3टा कुरा बताएको छ पावलले 6 पद, 7 पद र 8 पदमा। पहिलो कुरा के बताएको छन् भने सन्तुष्टतासितको भक्ति ठुलो लाभ हो भनेर बताएका छन्। दोस्रो कुरा हामी हेर्नेछौँ यहाँ भौतिक सम्पत्ति अथवा भौतिक लाभ पनि भन्न सक्छौँ। भौतिक सम्पत्ति यस संसारको निम्ति मात्र हो, यो अर्को संसार हामी लान सक्दैनौँ। त्यो चाहिँ 7 पदबाट देख्छौँ है। त्यसैले दोस्रो कुरा हो भौतिक सम्पत्ति यस संसारको निम्ति मात्र हो। अनि तेस्रो कुरा हामी यहाँ देख्छौँ 8 पदबाट कि आधारभूत कुराहरूमा सन्तुष्ट रहनुपर्छ, अनि यो नै साँचो भक्ति हो है। त्यसैले तेस्रो कुरा हामी हेर्नेछौँ 8 पदबाट आधारभूत कुराहरूमा सन्तुष्ट रहनुपर्छ। पहिलो कुरा विचार गरौँ, सन्तुष्टतासितको भक्ति ठुलो लाभ हो। 6 पदमा हामी त्यही देख्छौँ, यहाँ पढौँ। तर तुलना गर्दैछन् सन्तुष्टतासितको भक्ति नै ठुलो लाभ हो। 6 पदको सुरुमा पावलले यहाँ यसरी लेखेको छ, तर सन्तुष्टतासितको भक्ति नै ठुलो लाभ हो है। त्यसैले यो खण्डमा पावलले होसियारपूर्वक यो लाभलाई, यो ठुलो लाभलाई चाहिँ भक्ति र सन्तुष्टता दुवैसँग जोडेका छन्। अनि पावलले भक्ति र सन्तुष्टतालाई सँगै राखेका छन्। अनि पावलले के भनेका छन् भने सन्तुष्टतासितको भक्ति नै ठुलो लाभ हो। यहाँ खालि केवल भक्ति नै ठुलो लाभ हो भनेको छैन, तर सन्तुष्टतासितको भक्ति नै ठुलो लाभ हो। यहाँ 3टा चाबी शब्दहरू छन् यो खण्ड पुरै बुझ्न सक्नको लागि। अनि त्यो चाहिँ हो हामीले भर्खर भन्यौँ, सन्तुष्टता एउटा, भक्ति एउटा, अनि लाभ एउटा है। यो 3टै शब्दहरूलाई हामी सन्तुष्टता भनेको के हो? सन्तुष्टता भनेको चाहिँ परिस्थिति वा बाहिर, एकछिन यसरी भनौँ है, बाहिर अवस्था जस्तो सुकै भए पनि भित्र हृदयमा चाहिँ परमेश्वरको प्रबन्धहरूमा आनन्दित हुनु हो है। सन्तुष्टता भनेको बाहिर परिस्थिति जस्तो सुकै भए तापनि भित्र हृदयमा चाहिँ परमेश्वरको प्रबन्धहरूमा आनन्दित हुनु हो। उदाहरणको लागि फिलिपी 4 अध्यायमा हामी पल्टौँ। फिलिपी 4 अध्याय पावल हाम्रो लागि एउटा असल नमुना हुने यो कुरामा। गलाती, एफएसी, फिलिपी 4 अध्याय हामी 11 देखि 13 पदमा हामी हेर्नेछौँ। अनि वास्तवमा 4 पद फिलिपीको पुस्तकमा मुख्य चाबी शब्द नै आनन्द भन्ने शब्द हो। 19 पटक आनन्द भन्ने शब्द हामी देख्छौँ फिलिपीको पुस्तकमा। अनि अचम्मको कुरा त के छ भने पावल झ्यालखानामा छन् है। अनि उल्टै पावलले यहाँ आनन्द गर भनेर पठाइरहेका छन्। हाम्रो भवानी दिदी जस्तै है, पालुङमा उहाँलाई सान्त्वना दिन कोही जानुभयो भने के भन्दै फर्किनुहुन्छ नि, दाइ हामीलाई नै सान्त्वना भयो है। पावल पनि त्यस्तै थिए, झ्यालखानामा कैद थिए, तर पावलले उल्टै ती स्वतन्त्र भएका विश्वासीहरूलाई आनन्द गर भन्दैछ। कस्तो अवस्थामा, बाहिर कस्तो अवस्था थियो पावलको निम्ति, कस्तो परिस्थिति सामना गर्नु परेको थियो, त्यसको बयान हामी गर्न सक्दैनौँ यहाँ अहिले, तर हामी बुझ्न सक्छौँ। तैपनि पावलको मनोभाव चाहिँ कस्तो थियो। 11 पदमा हामी हेरौँ, फिलिपी 4:11, खाँचोको विषयमा मैले कुरा गरेको होइन, किनकि जुनसुकै अवस्थामा म रहे तापनि सन्तुष्ट रहनु मैले सिकेको छु। जुनसुकै अवस्था देख्दै हुनुहुन्छ है, बाहिर जुनसुकै अवस्था भए पनि सन्तुष्ट रहनु मैले सिकेको छु। अनि यहाँबाट के देख्छौँ भने सन्तुष्टता भनेको हामीलाई स्वाभाविक रूपले आउने कुरा होइन रहेछ, यो सिक्नुपर्ने कुरा रहेछ है। अनि परमेश्वरले सिकाउनुहुन्छ वास्तवमा, उहाँले मलाई विभिन्न अवस्थाहरूमा राख्नुहुन्छ उहाँको योजना अनुसार। कारण हो मलाई सन्तुष्ट हुन सिकाउन।
हामी स्वभावले जान्दैनौँ। पावलले पनि सिक्नु परेको थियो। 12 पद, म होचिनु जान्दछु र भरिपूर्ण हुनु पनि जान्दछु। होचिनु भनेको चाहिँ गरिब अवस्था कुरा गरिरहेको, रित्तो अवस्था कुरा गरेको सन्दर्भमा हामी हेऱ्यौँ भने सबै ठाउँमा सबै कुराहरूमा भरपेट हुनु, साथै भोको रहनु, भरिपूर्ण हुनु, साथै खाँचोमा पर्नु मैले सिकेको छु है। त्यसैले पावलले भन्दैछ यहाँ दुईवटा अवस्था आउन सक्छ मेरो जीवनमा। म होचिनु वा रित्तो हुनुपर्ने हुनसक्छ, म भरिएको हुनसक्छु। एकापट्टि म भरपेट हुन सक्छु, अर्कोपट्टि म भोको हुन सक्छु। म भरिपूर्ण हुन सक्छु एकापट्टि र अर्कोपट्टि म खाँचोमा पर्न सक्छु। तर यो सबै अवस्थामा नै म सन्तुष्ट छु। कारण के हो? यसको रहस्य चाहिँ हो ख्रिस्टद्वारा। ख्रिस्ट म भित्र, ख्रिस्टको शक्ति। 13 पद, मलाई शक्ति दिनुहुने ख्रिस्टद्वारा म सबै कुराहरू गर्न सक्छु। सबै भन्नाले 12 पदका कुराहरू है। त्यसैले सन्तुष्टता भनेको चाहिँ अवस्था जुनसुकै हुनसक्छ प्रियहरू। हामीसँग आज छ, भोलि नहुन सक्छ। आज छैन, भोलि हुन सक्छ। अनि आज प्रशस्त होला, अर्को दिन हामीसँग अभाव हुन सक्छ। त्यसैले भक्ति भनेको भावना होइन, भक्ति भनेको र सन्तुष्टता भनेको चाहिँ हाम्रो हृदयको मनोभाव हो है। त्यसैले सन्तुष्टता भनेको चाहिँ बाहिर परिस्थिति जस्तो सुकै भए नि अथवा जुनसुकै अवस्थामा आफू भए पनि भित्र हृदयमा चाहिँ परमेश्वरको प्रबन्धहरूमा आनन्दित हुनु है। यहाँ मैले यस्तो भनेको छैन, ध्यान दिनुहोस् ल। सन्तुष्ट भनेको बाहिर जस्तो भए पनि आनन्दित हुनु मात्रै भनेको छैन मैले यहाँ व्याख्या गर्दा। तर के पनि थपेको छु भने बाहिर जस्तो सुकै भए नि परमेश्वरको प्रबन्ध भन्ने शब्द पनि यहाँ थपेको छु। सन्तुष्टता भनेकै त्यही हो। मसँग जे छ वा जे छैन त्यो परमेश्वरको सार्वभौम योजना अनुसार मात्रै हो वा होइन, छ वा छैन, अनि त्यसमा म आनन्दित छु। मसँग छैन भनेर गनगन गरिरहेको छैन परमेश्वरसित। मसँग छ भनेर म मातिरहेको छैन। तर मसँग जे छैन अनि जे जति छ है आधारभूत कुराहरू हो त्यसमा म आनन्दित छु। हो म गरिबीमा होला, तर मेरो आधारभूत कुराहरू परमेश्वरले पुरा गर्नुभएको छ भन्ने कुरामा नै म आनन्दित छु। सन्तुष्टताको अर्थ यही हुन्छ, मेरो जीवनमा परमेश्वरको इच्छालाई स्वीकार गर्दै उहाँमा भरोसा गर्दै जिउनु है। अझ यसरी भनौँ, सन्तुष्ट भन्नुको अर्थ के हो भने मेरो जीवनमा परमेश्वरको सार्वभौम इच्छालाई स्वीकार गर्दै उहाँमा भरोसा गर्दै जिउनु। अनि यो भनेको त हृदयको मनोभाव हो। वास्तवमा मैले अहिले पनि भने यो भावना होइन, यो मनोभाव हो है। किनभने सन्तुष्ट व्यक्ति चाहिँ आफ्नो जीवनमाथि परमेश्वरको योजना र नियन्त्रणको विरुद्ध गनगन गर्दै धनको पछि दौडिरहेको हुँदैन है सन्तुष्ट व्यक्ति। अनि सन्तुष्ट व्यक्ति चाहिँ सब थोक प्रभुको हातमा छ र सबै खाँचो पुरा गर्ने उहाँ नै हुनुहुन्छ भनेर उहाँमाथि भरोसा गर्दै निश्चित रहेको हुन्छ। सन्तुष्ट भनेकै यही हो वास्तवमा है। संसारको मान्छेहरू पनि सन्तुष्ट छु भनेर भन्छन् उनीहरू, तर त्यसलाई साँचो सन्तुष्टता भन्दैन। भनेको उनीहरू गरिब भएर पनि उनीहरू आनन्द होला, सन्तोष गरिरहेको होला। तर बाइबलीय सन्तुष्टता भनेको चाहिँ परमेश्वरले मलाई यहाँ जति दिनुभएको छ त्यसमा म आनन्दित छु भन्नु हो है। त्यसैले सन्तुष्ट व्यक्तिले आफ्नो विषयमा परमेश्वरका पक्का प्रतिज्ञालाई विश्वास गरेको हुन्छ। जस्तै मत्ती 6:33लाई विश्वास गरेको हुन्छ, तर पहिले परमेश्वरको धार्मिकता र उहाँको राज्य खोजी गरेर यी सब थोकहरू तिमीलाई थपिनेछ। भजन सङ्ग्रह 37:25लाई उसले विश्वास गरेको हुन्छ, म जवान थिएँ अहिले बुढो भएको छु तैपनि मैले धार्मिक जनलाई रोटीको भिख मागिरहेको देखेको छैन। फिलिपी 4:19लाई विश्वास गर्न सिकेको हुन्छ है। ख्रिस्ट येशूद्वारा तिमीहरूका सबै खाँचो पुरा गरिदिनुहुनेछ। हिब्रू 13:5 र 6लाई विश्वास गरेको हुन्छ, तिमीहरूको चालचलन पैसाको लोभ रहित होस्, किनकि उहाँ आफैले भन्नुभएको छ म तिमीलाई कहिले छोड्दिनँ, म तिमीलाई कहिले त्याग्दिनँ। त्यसैले सन्तुष्ट व्यक्तिले आफ्नो विषयमा परमेश्वरका यी पक्का प्रतिज्ञालाई विश्वास गरेको हुन्छ है। अनि वास्तवमा यदि यो सन्तुष्टताको यो बयान तपाईँले फोटो खिच्न चाहनुहुन्छ भने अहिले खिचिहाल्न सक्नुहुन्छ, किनभने म तल लान्छु अब। अनि यो महत्त्वपूर्ण छ खासै बुझ्न। सन्तुष्टता भनेको खालि त्यहाँ मसँग छ वा छैन भनेर सन्तोष गर्नु मात्र होइन है, तर परमेश्वरको प्रबन्धहरूमा आनन्दित हुनु। अनि हुन्छ, यो फोटो खिच्न चाहनुहुन्छ भने खिचिहाल्नुहोस् ल, अनि हामी अघि बढ्नेछौँ। कसरी खिच्न चाहनुहुन्छ भने
हुन्छ, अब अघि बढौँ। अब तर यहाँ के बुझ्नुपर्छ भने सन्तुष्टता भनेको चाहिँ अल्छेपनाको निम्ति बहाना चाहिँ कदापि होइन। त्यो हुनु हुँदैन है। म प्रभुले जति दिनुभएको छ त्यसमा सन्तुष्ट छु भनेर यसलाई बहाना बनाउनु हुँदैन हामीले है। कुनै विश्वासी गरिब हुनु पछाडि त्यहाँ दुईटा कारण हुनसक्छ है, जहाँसम्म म बुझ्छु यहाँ बाइबलमा। एउटा विश्वासी गरिब हुनु पछाडि दुईटा कारण। एउटा चाहिँ त्यहाँ परमेश्वरको सार्वभौम योजना हुनसक्छ। जस्तै पावललाई उहाँले होच्याउनु सिकाउनु भयो, खाली पेट हुन सिकाउनु भयो, अनि रित्तो हुन खाँचोमा परेर सिकाउनु भयो। त्यो उहाँको सार्वभौम योजनामा पावललाई केही समयको निम्ति उहाँले गरिब हुन छोड्नु भएको थियो, दिनुभएको थियो। एउटा कारण त्यो हुनसक्छ, तर यो नै एकमात्र कारण भने होइन। किनभने एउटा व्यक्तिको गरिबीको अर्को कारण चाहिँ उसको अल्छेपना पनि हुनसक्छ। हितोपदेश 6:9-11 हामीलाई पत्रुस भाइले पनि सिकाउनु भएको थियो यो लकडाउनको टाइममा है। अल्छे मान्छेको विषयमा ऊ हात बाँधेर बसेको छ, अनि त्यहाँ भनेछ तिम्रो गरिबी चाहिँ बाटोको लुटेर चाहिँ, तिम्रो घोर गरिबी बाटोको लुटेर चाहिँ आइलाग्नेछ। त्यसैले यो बुझाइलाई सन्तुलनमा राख्न है। किन कति व्यक्तिले चाहिँ अब प्रभुले जे दिनुभएको छ त्यसै सन्तुष्ट हुनुपर्छ भनेर अल्छे हुन सक्छ भनेर यो बुझाइलाई सन्तुलनमा राख्नकै निम्ति पवित्र आत्माले पावललाई यहाँ सन्तुष्टतासित भक्ति भनेर पनि सिकाउनु भयो है। सन्तुष्टता मात्रै भन्नु भएन, तर भक्ति भनेर सिकाउनु भयो। किनभने साँचो भक्तिमा जिउने व्यक्ति अल्छे हुँदैन है। उसले आफ्नो परिवारको खाँचो पुर्याउनको निम्ति आफ्नै हातले परिश्रम गरिरहेको हुन्छ र प्रभुले उसको हातको परिश्रमलाई नै आशिष दिनुहुन्छ भनेर उसले जानेको छ है। त्यसैले भक्ति गर्ने व्यक्ति चाहिँ ऊ परिश्रम गर्छ आफ्नो परिवारको प्रबन्धको निम्ति, अनि परमेश्वरले उसलाई दिनुहुने एउटा माध्यम भनेकै उसको हातको परिश्रम हो। बाइबलमा त्यो घरिघरि बताएको छ। जस्तै एउटा म पढिदिनेछु, तपाईँले पल्टाउनु पर्दैन। भजन सङ्ग्रह 128:2 है। 128:2 यहाँ के भनेको छ भने, किनभने तिमीले आफ्ना हातको परिश्रमको फल खानेछौ र तिमी धन्यको हुनेछौ र तिम्रो भलाइ हुनेछ। हातको परिश्रमको फल खानेछौ, त्यसै हातले परिश्रम गरेको परमेश्वर चाहनुहुन्छ। अनि साथै यशाया 3:10 पनि भनेको छ, तिमीहरूले धर्मी जनलाई भन तिम्रो भलो हुनेछ, किनभने तिनीहरूले आफ्ना हातहरूको फल खानेछ। अनि साथै एफएसीमा पनि त्यो दोहोऱ्याएको छ है, नचोरोस् तर बरु आफ्नो हातहरूले परिश्रम गरोस् र अरूलाई दिन पनि हुन्छ। अनि त्यसैले प्रभुले आशिष दिनुहुने भनेको उसको हातको परिश्रमलाई। अब यस खण्डबाट सन्तुष्टताको विषयमा केही कुराहरू हामी सिक्न सक्छौँ है। यहाँ सन्दर्भअनुसार हेऱ्यौँ भने सन्तुष्टताको विषयमा के कुरा सिक्न सक्छौँ भने, पहिलो चाहिँ सन्तुष्टता भनेको भक्तिको जीवन जिउनु हो है। आफ्नो गरिबीमा सन्तोक भएर बस्नु बनाउनु अल्छे हुनको लागि बहाना बनाउनु होइन, तर भक्तिको जीवन जिउनु हो। सन्तुष्टता भनेको चाहिँ भौतिक धन अनन्त छैन भनेर बुझ्नु हो। त्यो चाहिँ 7 पदबाट हामी देख्छौँ। सन्तुष्टता भनेको चाहिँ आधारभूत खाँचोहरू पुरा भएकोमा तृप्त हुनु हो। 8 पद है। खानेकुराहरू वस्त्र छन् भने त्यसैमा सन्तुष्ट हौ, अनि त्यो नै हो सन्तुष्टता भनेको, त्यसैमा तृप्त हुनु। सन्तुष्टता भनेको धनी हुने चाहना राख्दै धनको पछि लाग्नु होइन 9 पद अनुसार है, तर जो धनी हुन चाहन्छन्। अनि सन्तुष्टता भनेको पैसाको प्रेमी हुनु होइन 10 पद अनुसार। त्यसैले हामी यहाँ यो देख्छौँ बयानहरू। साथै यहाँ भक्ति भन्ने शब्द अर्को महत्त्वपूर्ण शब्द छ 6 पदमा, सन्तुष्टतासितको भक्ति। भक्ति भनेको चाहिँ परमेश्वरसँग सम्बन्ध राख्ने हरेक कुराहरूको अभ्यास गर्नु हो। वास्तवमा भक्ति भनेको चाहिँ परमेश्वरसँग सम्बन्ध राख्ने हरेक कुराहरूको अभ्यास गर्नु, अनि यसले हामीलाई वास्तवमा परमेश्वर जस्तै बन्न सहायता गर्छ। भक्ति भनेको चाहिँ परमेश्वर जस्तै हुनु भन्ने अर्थ पनि लाग्न आउँछ, गडलिनेस भनेको छ इङ्ग्लिसमा। अनि वास्तवमा यो भक्ति भन्ने शब्द चाहिँ पहिलो तिमोथीमा भएको चाबी विषयवस्तुहरूमध्ये एउटा हो भन्ने कुरा तपाईँहरूलाई होमवर्कबाट पनि प्रश्न भयो। 10 पटक उल्लेख गरिएको छ है, अनि 10 पटक 6वटा अध्यायहरूमा। अनि त्यसैले महत्त्वपूर्ण छ। शिक्षा र भक्ति यो सँगै जाने कुरा हो, सन्तुष्टता र भक्ति यो सँगै जाने कुरा हो। अनि एउटा विश्वासी पछि लाग्नुपर्ने कुरा नै भक्तिको पछाडि हो। त्यसैले भक्ति भनेको चाहिँ परमेश्वरप्रति यस्तो श्रद्धा हो, श्रद्धा आराधना, यस्तो खालको आदर हो जुन श्रद्धाले एउटा व्यक्तिलाई परमेश्वरसँग सम्बन्ध राख्ने हरेक कुराहरू अभ्यास गर्दै जिउन प्रेरित गरेको हुन्छ
है। अनि हाम्रो डेभिड अङ्कलले उहाँले लेख्नुभएको नोट्समा चाहिँ यसरी सूची बनाउनु भएको छ उहाँले। भक्ति भनेको चाहिँ के गर्नु हो? ख्रिस्टमा रहनु यूहन्ना 15 अनुसार, आत्मामा हिँड्नु गलाती 5 अनुसार, पुरानो मान्छेलाई फाल्नु, नयाँ मान्छेलाई पहिरनु एफएसी 4 अनुसार, ज्योतिमा हिँड्नु पहिले यूहन्ना 1 अनुसार, परमेश्वरको सिद्ध इच्छाको पछि लाग्नु रोमी 12 अनुसार, ख्रिस्टको शरीरमा आफ्नो दान र सेवकाईहरूको अभ्यास गर्नु रोमी 12 एफएसी 4 अनुसार। त्यसैले भक्ति भनेको परमेश्वरसँग सम्बन्धित सबै कुराहरूको अभ्यास गर्नु। भक्ति भनेको एउटा सक्रिय ख्रिस्टीय जीवन, सक्रिय रूपमा परमेश्वरको सेवा गरिरहेको, उहाँको इच्छा खोजिरहेको अनि ईश्वरीय उन्नति गरिरहेको जीवन हो। तीतस 2 को 12 हामीलाई भनेको छ, अभक्ति र सांसारिक अभिलाषहरू इन्कार गरेर हामी यस वर्तमान संसारमा भक्ति साथ जिउनुपर्छ। पहिलो तिमोथी 6 को 11 हामी अर्को क्लासमा हेर्नेछौँ कि हामी भक्तिको पछि लाग्नुपर्छ। त्यसैले एउटा देख्छौँ कि भक्ति साथ जिउनु हरेक विश्वासीको जीवनको लक्ष्य नै हुनुपर्छ। प्रभुसँग सम्बन्धित कुराहरूको पछि लाग्ने कुरा, उहाँ जस्तै बन्ने कुरा, यो लक्ष्य हुनुपर्छ। वास्तवमा एउटा विश्वासीले सन्तोष गर्न खोजेर नै सन्तुष्ट हुन सिक्ने होइन है। म सन्तोष गर्न खोज्छु, म सन्तुष्ट हुन खोज्छु भनेर एकदम परिश्रम गरेर सन्तुष्ट हुन सिक्ने होइन। तर यहाँ देख्छौँ हामी भक्तिको अभ्यास गरेर मात्रै सन्तुष्ट हुन सिक्ने हो। किनभने भक्तिले मात्रै एउटा व्यक्तिमा ईश्वरीय सन्तुष्टता ल्याउँदछ। अनि लाभपूर्ण सन्तुष्टता चाहिँ वस्तुरूपी धनमा पाइँदैन, तर परमेश्वरमा पाइन्छ लाभ हुने सन्तुष्टता। भजन पनि गाउने गर्छौँ, येशू मेरा निम्ति यथेष्ट, सुन चाँदी भन्दा झन् बहुमूल्य। अब पहिलो तिमोथी 6 को अर्को तेस्रो शब्द हामी हेरौँ 6 को 6 मा लाभ भनेको छ है। 3 देखि 5 पदहरूमा चाहिँ झुटा शिक्षकहरूले अस्थायी लाभ चाहन्छन् भनेर हामीले हेऱ्यौँ। आर्थिक अस्थायी लाभ, उनीहरूले खोजेको लाभ चाहिँ यही संसारको निम्ति मात्रै हो। मोसालाई पनि दरबारमा फारोकी छोरीको छोरा भएर रहेको भए थुप्रै लाभ हुने थियो सम्पत्ति रूपी, तर ती सबै लाभहरू चाहिँ थोरै समयसम्मका निम्ति मात्र हो भनेर तिनले जानेका थिए। हिब्रू 11 को 24 देखि 26 हामीले हेऱ्यौँ भने त्यो देख्छौँ। पावलले पनि शरीरसँग सम्बन्ध राख्ने लाभहरूलाई ख्रिस्टका निम्ति हानि सम्झे है। आफ्नो विषयमा भन्ने भने म त्यस्तो खालको व्यक्ति, तर यी सबै कुरालाई म हानि ठान्छु ख्रिस्टको लाभको निम्ति। पावलले त्यसरी लेखेका छन् फिलिपी 3 अध्यायमा 4 देखि 8 मा। त्यसैले यस संसारको भौतिक लाभलाई मानिसहरूले यहीँ छोडेर एक दिन आफ्नो सृष्टिकर्ताको सामु उभिन जानुपर्छ। अनि संसारको लाभ क्षणिक हो, तर भक्तिद्वारा अनन्तताको निम्ति सम्म पनि मूल्य राखिराख्ने त्यहाँ थुप्रै आत्मिक लाभहरू छन् है। ती आत्मिक लाभहरू चाहिँ आत्मिक आशिषहरू हुन्, जसलाई हामी यही जीवनमा पनि उपभोग गर्न पाउँछौँ र अनन्तसम्म पनि हाम्रा हुन्छन् ती आत्मिक लाभहरू चाहिँ। त्यसैले सांसारिक लाभलाई घैमल ठान्दै उहाँको इच्छामा आफैलाई सुम्पेर उहाँको प्रबन्धमा सन्तुष्ट रहेर भक्तिको जीवन बिताउनु नै बुद्धिमानी निर्णय हो। यसले हामीलाई आत्मिक लाभहरू दिन्छ है। यहाँ विचार गरौँ, पावलले यहाँ लाभ मात्र भनेको छैन, तर ठुलो लाभ भनेको छ होइन त। 6 पदमा सन्तुष्टतासितको भक्ति नै ठुलो लाभ हो, ठुलो लाभ भनेको छ। यसको अर्थ त्यो झुटा शिक्षकहरूले झुटद्वारा कमाएको त्यो आर्थिक लाभ क्षणिक लाभको तुलनामा ईश्वरीय लाभ निकै ठुलो छ। उदाहरणको लागि चाहिँ मर्कुस 10 अध्यायको 28 देखि 30 मा हामी देख्न सक्छौँ, पल्टाउने छैनौँ समयको कारण, तर मलाई एकदम मनपर्ने पदहरूमध्ये एउटा त्यो हो। मर्कुस 10 को 28 देखि 30 मा येशूले के भन्नुभएको छ भने, जो मेरो पछि आउँछ र मेरो पछि लाग्न उसले आफ्नो घरहरू, दाजुभाइहरू, दिदीबहिनीहरू, बुबा आमाहरू, सन्तान नानीहरू, छोराछोरीहरू त्याग्छ र मेरो पछि लाग्छ। अनि उहाँको प्रतिज्ञा के छ भने, लाभको प्रतिज्ञा चाहिँ उसले 100 गुणा पाउनेछ। अनि उहाँले दुईटा कुरा भन्नुहुन्छ, यही संसारमा र आउनेवाला युगमा पनि। भनेको प्रभुको पछि लाग्ने व्यक्तिलाई परमेश्वरले 100 गुणा फिर्ता गर्ने प्रतिज्ञा गर्नुभएको छ। उसले यो संसारमा गुमाउनु परे पनि, घर, दाजुभाइ, दिदीबहिनीहरू गुमाउनु परे पनि है। अनि विश्वासी जनलाई उसको विश्वासको खातिर सबैले त्यागे पनि, बुबा आमाले त्याग्ला, घर परिवारले त्याग्ला, दाजुभाइ दिदीबहिनीहरूले त्याग्ला, तर परमेश्वरको प्रतिज्ञा के छ भने उसले 100 गुणा पाउनेछ। कसरी पाउँछ? मण्डली, अन्य विश्वासी जनहरूले, उसको बुबा आमा दाजुभाइ दिदीबहिनीहरू हुन्छन् प्रभुमा। एउटा गुमायो भने परमेश्वरले 100 गुणा थपिदिनुहुन्छ उसलाई। अनि वास्तवमा यो हामीले हाम्रो जीवनमा
अहिले नै पाइरहेका छौँ, अहिले नै हामीले यो अनुभव गरिरहेका छौँ। अनि तपाईँ दाजुभाइहरू चाहिँ मेरो दाजुभाइहरू हुनुहुन्छ प्रभुमा 100 गुणा है। त्यसरी विश्वासी जनलाई कहिले पनि घाटा छैन, कहिले पनि घाटा छैन। 100 गुणा भनेको ठुलो लाभ हो वास्तवमा। परमेश्वरले यो प्रतिज्ञा नै दिनुभएको छ, म 100 गुणा दिनेछु बुबा आमाहरू, घरहरू, परिवारहरू। अनि यो लाभ चाहिँ आउने यही जीवनमा पनि हो, आउनेवाला युगमा पनि हो। यो निकै राम्रो लगानी हो वास्तवमा है, 100 गुणा फिर्ता आउनु भनेको। अनि यस्तो कुराले त हामीलाई खुसी र आनन्दित तुल्याउनु पर्ने हो। अब सन्तुष्टतासितको भक्तिले हामीलाई अन्य के कस्ता लाभहरू दिन्छन् त? सन्दर्भअनुसार चाहिँ अन्य लाभहरू के हो भने, यो खण्डअनुसार सन्तुष्टतासितको भक्तिले हामीलाई के लाभ दिन्छ भने, पहिलो कुरा प्रभुको प्रबन्धमा भरोसा राख्न सिकाउँदो रहेछ। हाम्रो आत्मिक उन्नति गराउँदो रहेछ त्यसले है। प्रभुको प्रबन्धमा भरोसा राख्न सिकाउँछ। हाम्रो जीवनको वास्तविक उद्देश्यमा केन्द्रित हुन हामीलाई सहायता गर्छ है, उहाँको खोजी गर्नु। अनन्त लाभ र आशिषहरूको हकदार बनाउँछ। धनको प्रेमको कारण हुने परीक्षा र पासोबाट बचाउँछ। अनि साथै मूर्ख र हानिकारक अभिलाषहरूबाट हुने बर्बादी र विनाशबाट बचाउँछ। विश्वासबाट भड्किनबाट रक्षा गर्छ। अनेकौं पीडाहरूमा पर्न दिँदैन। यो सबै यही खण्डमा दिएको लाभहरू हो। अनि यो पनि बुँदाहरू भएको हुनाले फोटो खिच्न सक्नुहुन्छ। सन्तुष्टतासितको भक्तिले हामीलाई अन्य के कस्ता लाभहरू दिन्छ? हामीले एउटा त हेऱ्यौँ 10 गुणा फिर्ता गर्छु भन्नुभएको, तर यहाँ अरू लाभहरू छ है। अनि यो यहाँ सूची हामीले हेऱ्यौँ। हुन्छ, अब हामी अघि बढ्नेछौँ। दोस्रो कुरा हामी हेरौँ अब यहाँ भौतिक सम्पत्ति चाहिँ यस संसारको निम्ति मात्र 7 पद यहाँ लेखेको छ। किनकि हामीले यस संसारमा केही पनि ल्याएनौँ अनि यो निश्चित छ हामी केही पनि लैजान सक्दैनौँ। यसले हामीलाई अय्युबको सम्झना गराउँछ, जसले भनेका थिए मेरी आमाको गर्भबाट म नाङ्गे निस्केर र नाङ्गे मात्रै फर्केर जानेछु है। त्यसैले यहाँ भौतिक सम्पत्ति यस संसारको निम्ति मात्रै हो भन्ने दोस्रो कुरा हामी हेर्दैछौँ। यहाँ यो पदले चाहिँ मान्छेको यो संसारमा आगमन र बहिर्गमन दुवै रित्तो छ भन्ने देखाउँछ। हामी रित्तै जन्मन्छौँ, रित्तै जान्छौँ। हातमा पैसा लिएर जन्मने र हातमा पैसा बोकेर जाने मान्छे कोही पनि छैन अहिलेसम्म है। मान्छेको जीवनको वास्तविकता नै यही हो। जस्तै कुनै धनी मान्छे मर्यो भने समाजमा एउटा प्रश्न चल्छ, हल्ला चल्छ भनौँ, यो मान्छेले कति छोडेर गयो होला, ऊ कति धनी थियो, कति छोडेर गयो होला थाहा छैन। तर जतिसुकै धनी भए पनि उसको मृत्युपछि उसले छोड्ने गरेको कुराको एउटै जवाब छ, एउटै शब्दमा। त्यो जवाब के हो भने सबै। मिश्रको फारोहरू जतिको धनाडेको थियो होला र है, उनीहरूको मृत्युमा पनि 100औं किलो सुन साथमा राखेर दफन गरिन्थ्यो। तर प्रश्न गरौँ न, त्यो सब सुनहरू कहाँ छ अहिले? यही पृथ्वीमा छ। अस्ति भर्खर मान्छेले भेटेका छन्। अनि ती धनाढ्य फारोहरू कहाँ छन्? अनन्त विनाशमा छ। उनीहरूको हातमा के छ? शून्य है। अलेक्जेन्डर महान, जसलाई सिकन्दर महान पनि भनिन्छ, उसले झन्डै सारा विश्व कब्जा गरेको थियो ख्रिस्टानभन्दा केही 100 वर्ष अगाडि मात्रै। अनि जवान अवस्थामै लगभग सबै विश्व कब्जा गरेको थियो। तर ऊ जवानमै उसको मृत्यु भयो। प्रभुले उसलाई त्यसरी रोक्नु भयो है। अनि मृत्युभन्दा अगाडि उसले चाहिँ आफ्नो मृत्युको बारेमा के भनेको थियो भने, उसले भनेको थियो मेरो मृत्युपछि चाहिँ मेरो मेरो लासलाई लैजाँदा मेरो हातलाई बाहिर निकालिदिनु रे। किनभने सबैले देखुन् कि सारा संसार हात पार्न हिँडेको मान्छे मृत्युको समयमा खाली हात चिहानतर्फ जाँदैछ। अनि सत्यता त्यही, अलेक्जेन्डरले त्यो बुझे, म खाली हात जाँदैछु। तर प्रियहरू, ख्रिस्टमा भएकाहरू रित्तै जानु पर्दैन। किनभने आर्थिक धन हामी लान सक्दैनौँ, तर विश्वासीहरूले अनन्तताको निम्ति स्वर्गीय धन चाहिँ थुपार्न सक्छन्। मत्ती 6:20 है, आफ्नो धन स्वर्गमा थुपार। उहाँले यसो गर भनेर आज्ञा नै दिनुभएको छ। त्यसैले यो संसारमा जिउनुको उद्देश्य चाहिँ करोडपति हुनु होइन रहेछ, तर बरु स्वर्गमा धन थुपार्नु हो है। यो गऱ्यो भने हाम्रो मन पनि त्यहीँ रहिरहन्छ। जहाँ मान्छेको धन त्यहीँ उसको मन। अब यस कुराले हामीलाई दुईवटा कुरा सिकाउँछ हाम्रो अस्तित्वको बारेमा। पहिलो कुरा, हामी के को निम्ति यस संसारमा छौँ। दोस्रो चाहिँ हामी परमेश्वरमाथि कति धेरै निर्भर रहेछौँ। त्यसैले हामी के को निम्ति यो संसारमा छौँ। अब मान्छेले जे गरे पनि हामी के पनि लान सक्दैन। त्यही पनि उसले यो बाफ रूपी जीवनमा थुप्रो लगानी गर्छ अनि रित्तो फर्किन्छ। त्यो मूर्ख धनवान जस्तै,
जसले सबै थोक सञ्चय गर्छ यही संसारको निम्ति, आउने जीवनको बारे केही सोच्दैनन्, अनि उसलाई प्रभुले भन्नुहुन्छ, हे मूर्ख, आज तेरो प्राण फिर्ता लिइनेछ। त्यसैले बुद्धिमान मानिसले सृष्टिलाई भन्दा बरु सृष्टिकर्तालाई प्रेम गर्छ र सृष्टिको खातिर भन्दा बरु सृष्टिकर्ताको खातिर जिउँछ है। हाम्रो उद्देश्य यही हो यो संसारमा, हामी उहाँको निम्ति जिउनलाई, उहाँको धार्मिकता खोज्नलाई। अनि दोस्रो कुरा चाहिँ हामी परमेश्वरमाथि कति धेरै निर्भर छौँ भन्ने हामी देख्छौँ। हामी आफ्नै सामर्थ्यले एक पाइला पनि चाल्न सक्दैनौँ, उहाँको इच्छा बाहेक एक पटक पनि सास फेर्न सक्दैनौँ। ठिक त्यस्तै गरी हाम्रो जीविकाको निम्ति पनि आवश्यक प्रबन्धहरूमा पनि हामी उहाँ बिना सक्दैनौँ। आफ्नै शरीरको इच्छा र बल अनुसार केही गरौँला, केही कमाउँला है, तर त्यसमा केही लाभ हुँदैन। त्यसैले हामीले उचित परिश्रम गर्दै प्रभुलाई पहिलो स्थान दिँदै जिउनुपर्छ। यसो गऱ्यौँ भने घोर गरिबी आए पनि उहाँले हामीलाई कदापि त्याग्नु हुने छैन। त्यसैले हामी पूर्ण रूपमा उहाँमाथि निर्भर हुन सक्छौँ है। अनि प्रभुको इच्छा भन्दा बाहिर गएर म यसो गर्नेछु, म त्यसो गर्नेछु भनेर भन्नु मूर्खता हो, किनभने भोलि के हुन्छ हामी जान्दैनौँ। अनि वास्तवमा याकुब को पुस्तकमा त्यही सिकाएको छ, 4 अध्यायको 13देखि 17मा। अनि म यसो गर्नेछु, म यो 6देखि 10को नोट्सहरू चाहिँ यसको म छुट्टै PDF बनाएर तपाईँलाई दिन सक्छु है। यहाँ थुप्रो कुराहरू भएको हुनाले टिप्न भ्याउनु भएन जस्तो छ, त्यसैले ध्यान दिएर सुन्नु भयो हुन्छ। अनि यो नोट्सहरू चाहिँ 6देखि 10को नोट्स चाहिँ कम्तीमा यसलाई म तपाईँलाई पठाइदिनेछु। अब तेस्रो कुरा पनि हामी हेरौँ। यहाँ चाहिँ के भनेको छ भने खानेकुरा 8 पद र वस्त्र छन् भने त्यसमा सन्तुष्ट हौँ। अनि यहाँ के सिक्छौँ भने आधारभूत कुराहरूको प्रबन्धमा हामी सन्तुष्ट रहनुपर्छ। खानेकुरा र वस्त्र भनेको चाहिँ हाम्रो आधारभूत खाँचोहरू हो। अनि यदि यी खाँचोहरू पुरा भएका छन् भने हामी त्यसमा धन्यवादी हुनुपर्छ र सन्तुष्ट हुनुपर्छ है। खास परमेश्वरले हाम्रो आधारभूत खाँचोहरू पुरा गर्ने प्रतिज्ञा नै गर्नुभएको छ। मत्ती 6मा उहाँले भन्नुभएको छ, तिमीहरूलाई यी कुराहरूको खाँचो छ भने तिमीहरूको स्वर्गीय पिताले जान्नुहुन्छ। अनि धर्मीजन र उसको सन्तानलाई रोटीको भिख माग्दै गरेको देखेको छैन है। यो परमेश्वरको प्रतिज्ञा हो, रोटी दिने अनि वस्त्र दिने। त्यसैले यहाँ एउटा कुरा विचार गरौँ, एउटा विश्वासीसँग आधारभूत खाँचोहरू भन्दा बढी नै हुनु नै खराब हो भनेर यहाँ सिकाउन खोजेको होइन। एउटा विश्वासीसँग आधारभूत खाँचो भन्दा बढी हुन सक्छ, तर वास्तवमा त्यो धनप्रतिको मनोभाव चाहिँ कस्तो छ र भक्तिको जीवनप्रतिको मनोभाव कस्तो छ भन्ने कुरा चाहिँ मूल विषय हो वास्तवमा। किनभने यही अध्यायको अन्तिमतिर पावलले धनी विश्वासीहरूलाई धनी भएकै कारणले चेतावनी दिएका त छैनन्, तर धनप्रतिको मनोभाव ठिक नराख्न सक्छन् कि भनेर चेतावनी चाहिँ दिएका छन् है। त्यो चाहिँ हामी अहिले एकछिनमा हेर्नेछौँ है। पावलले उनीहरूलाई चाहिँ अभिमानी नहुन्, चञ्चले धनमाथि भरोसा नराखुन् भनेर यहाँ अर्थी दिएको हामी देख्छौँ। त्यसैले पावललाई अघि पनि हामीले हेऱ्यौँ, परमेश्वरले भरिपूर्ण हुन पनि दिनुभयो अनि होचिन पनि दिनुभयो। अनि पावलले आफ्नो जीवनको निम्ति परमेश्वरको इच्छालाई स्वीकार गरेका थिए, त्यो जुनसुकै इच्छा किन नहोस् है। अनि त्यसैले पावलले जस्तै हरेक अवस्थामा ठिक मनोभाव कायम राख्न हामीले सिक्नुपर्छ। हामीसँग जे छ है, एउटा गरिब विश्वासीले पनि आफ्नो गरिबी अवस्थामा प्रभुको सार्वभौम योजनाअनुसार नै भएको हो भनेर जानेर सन्तुष्ट हुन सिक्नुपर्छ। किनभने जतिसुकै गरिबीको अनुभव गर्नु परे पनि परमेश्वरले कहिले पनि आफ्नो जनहरूलाई रोटीको भिखै माग्नुपर्ने अवस्थामा पुग्न दिनुहुन्न। त्यो प्रतिज्ञा नै छ भजन सङ्ग्रह 37को 25मा। हामीलाई ती कुराको खाँचो छ भनेर स्वर्गीय पिताले जान्नुहुन्छ भनेको छ मत्ती 6को 31 र 32मा। त्यसैले प्रियहरू, हामी जुनसुकै अवस्थामा रहे पनि हाम्रो जीवनको मूल उद्देश्य हामीले बिर्सनु हुँदैन। त्यो भनेको परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर्नु हो। अनि यो खानेर लाउने कुराहरू भनेको त हाम्रो आधारभूत खाँचोहरू मात्रै हो, आधारभूत खाँचो मात्रै हो। हाम्रो ठुलो खाँचो भनेको त हाम्रो मालिकको सेवा गर्नु हो वास्तवमा। अनि त्यसैले अब यहाँ दोस्रो कुरा पनि हामी हेरौँ, भ्याइन्छ जस्तो छ थोरै समयमा, फिक्री नगर्नुहोस्, म यो तपाईँहरूलाई नोट पठाइदिनेछु यसको चाहिँ। दोस्रो कुरा 9 र 10 पदमा चाहिँ हामी के देख्छौँ भने पहिलो कुरा हामीले हेऱ्यौँ सन्तुष्टता बाट पाइने लाभ, दोस्रो चाहिँ लोभबाटको विनाश। 9 र 10 पदको शिक्षा त्यही हो। अनि यसलाई यसरी विभाजन गर्न सकिन्छ। 9 पद
चाहिँ हामी गलत उद्देश्य र त्यसको प्रतिफल देख्छौँ र 10 पदमा चाहिँ गलत मनोभाव र त्यसको प्रतिफल हामी देख्छौँ है। गलत उद्देश्य छ त्यहाँ 9 पदमा, 10 पदमा चाहिँ गलत मनोभाव छ। त्यसैले लोभबाटको विनाश विषयलाई बुझ्न हामी पहिलो कुरा हामी हेरौँ गलत उद्देश्य र त्यसको प्रतिफल 9 पदमा। 9 पद पढ्नेछौँ। तर जो धनी हुन चाहन्छन् तिनीहरू परीक्षा र पासो अनि धेरै मूर्ख र हानिकारक अभिलाषहरूमा फस्छन् जसले मानिसहरूलाई बर्बादी र विनाशभित्र डुबाउँछन्। त्यसैले यहाँ उद्देश्य हामी गलत देख्छौँ। धनी हुन चाहन्छन्, यो पदको चाबी शब्द नै यही हो, धनी हुन चाहन्छन्। चाहन्छन् भन्ने शब्द चाहिँ ग्रिकमा बुलोमे भन्ने शब्दबाट आउँदो रहेछ, जसको अर्थ चाहिँ विचारपूर्वक इच्छा गर्नु, सोचेर विचार गरेर इच्छा गर्नु अनि सोच विचार साथ उद्देश्य राख्नु। जस्तै बाइबलको केही प्रयोगहरू हामी हेरौँ। यहाँ मत्ती 19 मा जब कन्या मरियम गर्भवती भएकी थिइन्, युसुफले चाहिँ मत्ती 19 मा जनताको सामु प्रकट नगरिकन तिनलाई गुप्तमै त्यागिदिने विचार गरेका थिए। त्यसैले अपरझट आएको अचानक आएको विचार होइन, सोचेर बुझेर जानेर गरेको उद्देश्य हो है। युसुफले सोचेर बुझेर उसलाई गुप्तमै त्यागिदिने विचार गरेका थिए। मर्कुस 15:15 मा पनि पिलातसले भिडलाई सन्तुष्ट पार्ने इच्छा गरेर तिनीहरूका निम्ति बरब्बालाई छोडिदिए अनि येशूलाई कोर्रा लाए। पिलातसले यो भिडलाई कसरी खुसी राख्न सक्छु, कसरी सन्तुष्ट पार्न सक्छु भन्ने विचार गरेका थिए है। अनि त्यो विचार गरेर उसले चाहिँ बरब्बालाई छोडिदियो। याकुब 1:18 मा पनि यो शब्द प्रयोग भएको छ। यहाँ परमेश्वरको बारेमा प्रयोग भएको छ। त्यहाँ के हुनेछ भने उहाँले हामीलाई आफ्नै इच्छा अनुसार, त्यसैले इच्छा भनेर पनि अनुवाद गरेको छ है, चाहन्छन्, इच्छा गर्छन्। त्यसैले आफ्नै इच्छा अनुसार सत्यको वचनद्वारा जन्माउनु भयो। त्यसैले उहाँको यो इच्छा थियो, उहाँको विचार थियो, पुरा विचार अनन्तदेखिको योजना अनुसारको विचार थियो है। अनि याकुब 3:4 मा चाहिँ विशाल जहाजलाई कर्णधारले जता चाहन्छ त्यतै घुमाउँछ भनेछ। त्यसैले यो जहाज चलाउने कर्णधारले चाहिँ यो जहाजलाई कता लाने त्यो विचार गरिरहेछ, योजना बनाइरहेछ। त्यसैले यो चाहन्छ भन्ने शब्द चाहिँ खास विचारपूर्वक इच्छा गर्नु, उद्देश्य राख्नु। यो धनको विषयमा यो चाहन्छन् भन्ने शब्द चाहिँ धनको विषयमा हृदयमा अचानक आएको एउटा सोच मात्र होइन, त्यसरी बुझ्नुपर्छ हामीले। किनभने यस्तो सोच मात्र त जसलाई पनि आउन सक्छ, तपाईँलाई पनि आउन सक्छ, मलाई पनि आउन सक्छ है। केही धन भए हुन्थ्यो मसँग, त्यो सोचलाई नै यहाँ दोस्याएको होइन। यदि त्यो सोच आएको छ भने त्यसलाई तुरुन्तै न्याय गरेर ख्रीष्टको अधीनतामा राख्नुपर्छ। तर यहाँ के भनेको भने धनी हुन चाहन्छन् भन्ने शब्द चाहिँ एउटा मानिसमा भएको त्यस्तो मनोभाव वा आकाङ्क्षा भनौँ वा मनस्थिति हो जहाँ ऊ चाहिँ धनी हुनकै निम्ति पुरा सोच विचार गरेर त्यसैलाई नै आफ्नो लक्ष्य बनाउँछ है। त्यसैले यो अचानक आएको विचार होइन, चाहना होइन, सोच विचार गरेर त्यसको पछाडि लग्गु भएर लागेको छ। त्यसैले धनले नै अनेक समस्या ल्याउने होइन, तर धनको पछाडि लग्गु भएर लाग्ने मनस्थितिले चाहिँ समस्या ल्याउने हो। त्यसैले हामीले यहाँ देख्यौँ पहिलो कुरामा गलत उद्देश्य के छ त? उद्देश्य धनी हुन चाहने उद्देश्य छ। त्यसको प्रतिफल के हो? त्यसको प्रतिफल यहाँ 9 पदमा बताउँछन्। 2 तरिकाले परीक्षा र पास हो, बर्बादी र विनाश है। त्यसै धनी हुन चाहने मानिसहरूले यसो भन्ने गर्छन्, सिधा औँलाले घिउ आउँदैन। सुन्नुभएको होला है, कतिपल्ट हामीले पनि भन्यौँ पहिला, सिधा औँलाले घिउ आउँदैन। त्यसैले बाङ्गो औँला गर्नुपर्छ। अनि हो जब धनी हुन चाहना हुन्छ त्यहाँ औँला बाङ्गो गर्न थाल्छन् है, टेङ्डो गर्न थाल्छन्। अनि धनी हुने चाहना राख्ने यदि विश्वासी जनले धनी हुन चाहना राखेको छ भने ऊ पनि त्यस्तै बाङ्गो औँला गर्न धेरै कुराहरूमा परीक्षित हुन्छ। त्यसैले हेर्नुहोस् परीक्षा र पास हो। धनी हुन मान्छेले के गर्नुपर्छ? अचानक धनी हुनलाई है ढाँट्नुपर्छ, छल्नुपर्छ, चोर्नुपर्छ, चर्को ब्याजमा ऋण लिनुपर्छ अनि त्यो नतिर्ने अवस्था आउँछ।
तिर्न नसक्ने अवस्था आउँछ। यो सब परीक्षाहरू हो, पासहरू हो है। धनीहरूलाई ढाँट्ने, छल्ने, चोर्ने, चर्को ब्याजमा ऋण लिने अनि अनेक ठाउँ लगाए, यो सब परीक्षा र पासहरू हो है। हितोपदेश 1:17 देखि 19 पदमा त्यहाँ केही मानिसहरूको बयान गरेको छ जसले चाहिँ छिट्टो धनी हुनलाई लुट्न चाहिरहेछन् अनि निर्दोषको रगत बगाउन चाहिरहेछन्, तर वास्तवमा उनीहरू नै आफै जालमा परिरहेको छ, आफ्नै प्राणलाई पासमा पारिरहेको हुन्छ है। त्यहाँ भनेको छ, एकचोटि पल्टाउँ न ल, यहाँ समयले भ्याउँछ जस्तो पनि छ। हितोपदेश 1:17 देखि 19 एकचोटि हामी सरस्वती हामी हेरौँ। वास्तवमा हामीले यो पुरै हेर्न सक्थ्यौँ 10 पददेखि नै सन्दर्भ बुझ्नलाई, हितोपदेश 1:10 देखि नै, तर समयको कारण यहाँ चाहिँ के भएको छ नि, आऊ हामी रक्तपात गर्न बाटो ढुकाउँ, निर्दोषलाई मारौँ अनि त्यसपछि हाम्रो थैली भरियोस्, लुटको मालले हामी घर भरौँ, हामी धनी बनौँ, छिटो धनी बनौँ, परिश्रम गरेर होइन, बाङ्गो औँलाले अर्कालाई लुटेर। अनि 15 पद भन्छन् हितोपदेश 1:15मा, आफूलाई रोक, त्यहाँ त्यो बाटोमा नलाग है। उनीहरू खराबी गर्न दौडिरहेछन्। अनि 17 पदले यहाँ चेतावनी दिन्छ, कुनै चराले हेर्दा हेर्दै निश्चय नै व्यर्थमा जाल फैलिन्छ। अनि यिनीहरू चाहिँ आफ्नै रक्तपात गर्न बाटो ढुक्छन्, आफ्नै प्राणका निम्ति बाटोमा ढुकेर बस्छन्। लाभको लालच गर्ने हरेक मानिसका चाल यस्तै हुन्छ, जसले आफ्नो मालिकको ज्यान नै लिन्छन्। वास्तवमा यी व्यक्तिहरूले आफ्नै प्राणलाई पासोमा पारिरहेको छ है। त्यसैले धनी हुने चाहनाले परीक्षा र पासोमा पार्छ र फलस्वरूप त्यहाँ बर्बादी र विनाश हुन्छ। पहिलो तिमोथी 6मा फर्क्यौँ, बर्बादी र विनाश भनेको छ। अनि त्यो नै के हो, अब यस्तो पैसाको लोभ गर्नेहरू र छिट्टै धनी हुन चाहनेहरू धेरै बर्बादी र विनाशभित्र डुब्छन्। यो नौलो कुरा होइन, खास यहाँ बयान गरिरहनु पर्दैन। छिट्टै धनी हुने आइडियाहरू पाएर मानिसहरूले चर्को ब्याजमा ऋण लिन्छन्, तिर्न नसकेर भागेर हिँड्छन् है। घर जग्गा उनीहरूले त्यो घर जग्गा पनि गुमाउँछन् अनि लुकेर हिँड्नुपर्ने हुन्छ है। थुप्रै नमुनाहरू छ यहाँ। अनि यहाँ डुब्छन् भनेको छ है 9 पदमा, बर्बादी र विनाशभित्र डुब्छन्। यो डुब्छन् भन्ने शब्दमा चाहिँ हामीले एउटा चित्र कल्पना गर्न सक्छौँ। समुद्रको गहिराइमा एउटा जहाज डुबेको, बर्बादी र विनाश पनि समुद्र जस्तै हुँदो रहेछ है, जसभित्र धनी हुन चाहनेहरू डुबिहाल्छन् निस्कन नसक्ने गरी। त्यो बर्बादी र विनाशलाई समुद्रसँग तुलना गरेको छ अनि त्यहाँ भित्र डुबिरहेको छ, अब निस्कन सक्दैन। अनि दोस्रो कुरा पनि हामी यहाँ देख्छौँ 10 पदमा, गलत मनोभाव र त्यसको प्रतिफल। 10 पद पढ्नेछौँ, किनकि रुपियाँ पैसाको प्रेम चाहिँ सबै खराबीको जरा हो। अब यहाँ गलत उद्देश्य हामीले 9 पदमा हेऱ्यौँ, धनी हुन चाहने, यहाँ चाहिँ गलत मनोभाव छ। रुपियाँ पैसाको प्रेम, यो पदको चाबी शब्द यही हो, रुपियाँ पैसाको प्रेम। अब यसो विचार गरौँ, यहाँ पनि रुपियाँ पैसा नै सबै खराबीको जरा हो भनिएको छैन है, छ त छैन। रुपियाँ पैसा नै सबै खराबीको जरा हो भनिएको छैन, तर रुपियाँ पैसाको प्रेमलाई चाहिँ सबै खराबीको जरा भनेको। त्यसैले यहाँ गलत मनोभाव हामी देख्छौँ, पैसाप्रतिको एउटा व्यक्तिको गलत मनोभाव हामी देख्छौँ यहाँ है। रुपियाँ पैसा खास आफैमा एउटा के भन्छ तटस्थ वस्तु हो। रुपियाँ पैसा आफैमा एउटा आवश्यक वस्तु पनि हो है, जसलाई वास्तवमा प्रभुको कामको निम्ति दिनलाई बाइबलमा अर्थ दिएको छ। प्रभुले एउटा विश्वासीलाई रुपियाँ पैसा दिनुहुन्छ उसको परिश्रम अनुसार। किन? उसले प्रभुको कामको निम्ति दियोस् भनेर, विशेष गरी सुसमाचार प्रचारको महान कामको निम्ति। अनि मिसनरीहरूले पनि फसलको बारीमा जब उनीहरूले परिश्रम गरेर हुन्छन् खेतमा, कतिपटक उनीहरूले रुपियाँ पैसाको खाँचो रहेकोले प्रार्थना गरेका हुन्छन्। जस्तै हडसन टेलरको बारेमा हामी हेर्दैछौँ है, अनि अझै हामी हेर्नेछौँ आउने शनिबार पनि। यहाँ विशेष गरी रुपियाँ पैसाको खाँचोको लागि उनीहरूले प्रार्थना गरेछन्, मलाई पैसा दिनुहोस् प्रभु। तर वास्तवमा त्यहाँ ठुलो फरक छ, किनभने उनीहरूले पैसालाई प्रेम गरेर मागेको होइन, प्रार्थना गरेको होइन, तर बरु खाँचोको निम्ति प्रार्थना गरेको है। अनि धेरै ईश्वरीय प्रभुको भय मान्ने व्यक्तिहरूले आफ्नो जाय जेथालाई प्रभुको कामको निम्ति प्रयोग गर्नुभएको छ। त्यसैले यहाँ चाहिँ रुपियाँ पैसालाई नै दोषी आएको होइन, तर रुपियाँ पैसा प्रतिको प्रेमलाई दोषी आएको।
अनि यो प्रेम चाहिँ किन यो रुपियाँ पैसाको प्रेम गरिरहेछ भने 9 पद अनुसार सन्दर्भमा हेर्ने हो भने धनी हुन चाह गरेकोले उसमा यस्तो खालको प्रेम आइरहेछ, फिलाग्रोस है, पैसाको आर्गुरियन भने पैसा अनि प्रेम, पैसाको प्रेम अनि धनी हुने चाहनाले आएको प्रेम, अनि यो चाहिँ सबै समस्याको जरा हो। त्यसैले हरेक खराबीको, अब यसो विचार गरौँ, जति पनि खराबी छ यो संसारमा यो सबै खराबीको स्रोत नै पैसा हो भन्न खोजेको पनि होइन है, किनभने खराबीका स्रोतहरू त्यहाँ अरू पनि छन्। मान्छेको आफ्नो हृदय छ अनि संसारको अभिलाषाहरू छ, खराबीको स्रोतहरू त्यहाँ थुप्रै छ। यहाँ के भन्न खोजेको भने पैसाको लोभबाट आउने प्रतिफल चाहिँ सबै नै खराबी मात्र हुन्छ है, र हरेक प्रकारका खराबीहरू चाहिँ पैसासँग सम्बन्धित हुन्छ कहीँ न कहीँ। अनि पैसाको प्रेमले अनेकौं पापहरूको निम्ति ढोका पनि खोल्छ। अब यहाँ केही बुँदाहरू मैले तयार गरेको छु, खास तपाईँले फोटो खिच्नु पर्दैन किनभने म यो नोट पठाउनेवाला छु तपाईँहरूलाई। म पैसाको प्रेमी भइरहेको छु कि छैन भनेर कसरी थाहा पाउने, कसरी जाँच्ने है? कुनै एउटा व्यक्ति चाहिँ पैसाको प्रेमी भइरहेछ कि छैन भनेर जाँच्न यहाँ केही कुराहरू यहाँ विचार गर्न सक्छन्। मैले यहाँ केही बुँदाहरू बनाएको छु। एउटा व्यक्ति चाहिँ पैसाको प्रेमी भइरहेको छ कहिले, जब, अब यहाँ बुँदा हेरौँ, पहिलो चाहिँ पैसाकै विचारले उसको अधिकांश समय बित्छ, जब उसले अरूको उन्नतिमा डाहा गर्छ तब ऊ पैसाको प्रेमी भएको। ऊ पैसाको प्रेमी तब हो जब उसले म ख्रिस्टमा को हुँ भन्दा पनि मसँग कति छ भनेर आफ्नो उन्नतिलाई नापजोख गर्छ वा परिभाषित गर्छ है। त्यसले म ख्रिस्टमा को हुँ भन्दा पनि मसँग कति छ भनेर उसले आफ्नो उन्नतिलाई नापजोख गर्छ भने ऊ पैसाको प्रेमी भएको छ। अर्को चाहिँ पैसा कमाउन हिँड्दा उसले परिवारलाई समय नै दिने गर्दैन हो, त्यो बेला पैसाको प्रेमी भएको छ। कामको व्यस्तताले भन्दा नि पैसै कमाउन हिँडेर है। ऊ पैसाको प्रेमी तब हो जब उसले आफूसँग भए पनि अरूको वास्तविक खाँचोहरूमा आँखा चिम्लिदिन्छ। मसँग छ, दिन सक्छु, तर मैले उसको खाँचोमा आँखा चिम्लिदिएको छु भने म पैसाको प्रेमी भइरहेको छु। एउटा व्यक्ति पैसाको प्रेमी तब हुन्छ जब पैसाको अभावले म गरिब हुन्छु कि भन्ने डरले उसलाई सताइरहन्छ है। म गरिब हुन्छु कि भन्ने डरले अनि खास पैसाको बारे कुरा गरिरहेको छु। एउटा व्यक्ति पैसाको प्रेमी तब हुन्छ जब पैसाको निम्ति उसले सत्यतालाई सम्झौता गर्छ। जस्तै बाङ्गो औँलाले घिउ निकाल्न, झुट बोलेर पैसा कमाउन थाल्छ है। अनि अन्तिममा चाहिँ एउटा व्यक्ति पैसाको प्रेमी तब हो जब उसले आफ्नो सर्वोत्तम समय पैसाको निम्ति खर्च गर्छ र रहल समय मात्र प्रभुलाई दिन्छ हो, तब पैसाको प्रेमी हुन्छ। अनि पैसाको प्रेमको परिणामहरू के हो त? यो गलत मनोभावको परिणाम के हो? यहाँ पनि दुईटा कुरा गरेको छ। विश्वासबाट भड्काउँछ र अनेकौं पीडाले छेड पार्छ है। हेर्नुहोस्, पाप चाहिँ धोकापूर्ण हुन्छ। पापले जहिले पनि केही कुराको प्रलोभन देखाउँछ। जस्तै रमाइलो, मजा, आनन्द, मनोरञ्जन यस्तो प्रतीक गर्छ पापले। आऊ यो गर, तिमीलाई रमाइलो हुन्छ, तिमीलाई मजा आउँछ, तिमीलाई आनन्द हुन्छ। तर पाप कहिले पनि एक्लो साथी बन्दैन। भनेको पापले आफूसँगै त्यहाँ परिणामहरू ल्याउँछ नै। पाप एक्लै आएर तपाईँसँग टाँसिँदैन, पापले आफूसँग परिणामहरू ल्याउँछ। अनेकौं पीडाहरू पापको साथीको रूपमा आउँछ। ठिक त्यस्तै गरी रुपियाँको पैसा पनि त्यस्तै, पैसाको प्रेम पनि त्यस्तै एउटा पाप हो जसले त्यहाँ परिणामहरू ल्याउँछ। एकछिनलाई धनी बन्ने सपना देख्ला एउटा व्यक्तिले, प्रशस्त हुने सपना देख्ला, तर त्योसँगै पीडाहरू पनि साथीको रूपमा आउँछ है। रुपियाँ पैसाको प्रेमले विश्वासबाट भड्काउँछ। त्यही भनेर छ यहुदा इस्करियोतीको समस्या यही थियो। 3.5 वर्ष येशूको साथमा हिँड्यो, तरै पनि उसको मूर्ति चाहिँ पैसा थियो। त्यसैले उसले कहिले पनि मुक्ति दिलाउने विश्वाससम्म आइपुग्न सकेन। बरु अन्तिममा आफ्नै मुक्तिदातालाई बेचिदिन पनि पछि परेन। अनि लुका 8:14 येशूले बताउनु भएको छ कि सुसमाचार सुन्नेहरू पनि धन सम्पत्तिको धोका र सुखविलासहरूद्वारा निसासिन्छन् र कुनै फल सिद्धतामा ल्याउन सक्दैनन्। भनेको उनीहरू चाहिँ विश्वास रहित हुन्छ है। त्यसैले रुपियाँ पैसाको प्रेम
अनि हामीले यहाँ के बुझ्नुपर्छ भने यहाँ रुपियाँ पैसा नै खराब हो भनेको होइन। अनि आफ्नो न्यायोचित तरिकाले प्रभुलाई समय दिँदै हामीले हाम्रो खाँचोभन्दा बढी कमाउँछौँ भने त्यसलाई पनि गलत भनेको होइन। तर वास्तवमा यहाँ गलत उद्देश्य र गलत मनोभावलाई दोषी ठहर्याएको। कुनै व्यक्ति धनी छ भने त्यो धनलाई नै दोष्याएको होइन है, तर त्यो धेरै बनाउने चाहनालाई चाहिँ दोष्याएको। वास्तवमा यसको मुख्य मनोभाव थियो विश्वासीहरूको उद्देश्य सम्पत्ति होइन, प्रभुको भक्ति गर्नु हो। तर उहाँको भक्ति गर्दा परमेश्वरले प्रशस्त दिनुहुन्छ भने त्यसलाई खराब भनेको छैन। खालि हाम्रो मनोभावलाई ठिक राख्न सिक्नुपर्छ। त्यो हामी अझै 17 पददेखि तल हेर्नेछौँ अर्को क्लासहरूमा। अन्तिम एउटा पद हेरेर अन्त गरौँ प्रियहरू। लुका 22 को 1 पद। लुका 22 को 1 पद। माफ गर्नुहोस्, लुका होइन, हितोपदेश है। हितोपदेश 22 को 1 पद। हितोपदेश 22 को 1 पद। यसलाई हामी अन्तिममा हेर्नेछौँ। हितोपदेश 22 को 1 मा लेखेको छ, धेरै धन सम्पत्ति भन्दा बरु असल नाम चुन्नु उत्तम हो, चाँदी र सुनभन्दा बरु अनुग्रह पाउनु उत्तम हो। है, यहाँ भनेको छ सम्पत्ति भनेको छैन, तर धेरै धन सम्पत्ति हो त्यो भन्दा बरु असल नाम चुन्नु उत्तम हो। यो असल नाम भनेको के हो? संसारमा कमाउने नाम होइन। 22 पदको 1 पदको दोस्रो खण्डमा हामीले हेऱ्यौँ भने अनुग्रह पाउनु रहेछ भनेको। धेरै धन सम्पत्ति भन्दा बरु हाम्रो नाम चाहिँ अनुग्रह पाउनु उत्तम हो। यो भनेको हाम्रो नाम चाहिँ जीवनको पुस्तकमा लेखिनु उत्तम हो। अनुग्रहद्वारा, परमेश्वरको अनुग्रहद्वारा हामीले मुक्ति पाएका छौँ, हामी उहाँको सन्तान भएका छौँ। अनि थुमाको जीवनको पुस्तकमा हाम्रो नाम लेखिएको छ। त्यसैले प्रियहरू, हामीले सन्तुलनमा राखेर हेर्न सिक्नुपर्छ। हामीले हाम्रो जीवनको उद्देश्य र मनोभाव गलत होला कि भनेर हामीले पहरेदारको रूपमा हामी खडा रहनुपर्छ आफ्नै जीवनको लागि। अनि परमेश्वरको सिद्ध इच्छा यही हो कि उहाँका जनहरूले उहाँको खोजी गरून् अनि उहाँका जनहरूले ठिक उद्देश्य राखुन् यो जीवनमा, अनि साथै सन्तुष्ट रहन् अनि आउनेवाला युगको निम्ति जोहो गरून् है। अनि बाइबलको शिक्षा यही छ। एउटा धन्यवाद भएको छ, उहाँले हामीलाई यस्तो शिक्षाहरू दिनुभएको छ, हामीलाई स्पष्ट सिकाउनु भएको छ। अनि तपाईँलाई पनि धेरै धन्यवाद।